So hello and namaste everyone, it's your boy John back with another video है धेरै पछि भेट्यो फेरि यसैमा लाइक मैले त्यत्रो भनेको थिएँ नि त अगाडि रिबिल्ड गर्ने हेन खै त भन्ने कुरा क्वेसन आउँछ होला अब सन्जय एकदम बिजी भयो क्या भन्ने बेला टु बी अनेस्ट है उसकोमा अहिले खासै काम गर्ने भाइहरू सबै प्रब्लम भएर काम गर्ने भाइहरू कोही नभएर अहिले त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको अनि अर्को भनेको क्रुसल कुरा चाहिँ गर्यो लाइक के अरे फ्युल सिस्टम फेरियो थर्ड बडी सफा गरियो प्यानलहरू मिलाइयो है यहीँ कत्रो क्र्याक थियो त्यसलाई नि प्लास्टिक वेल्डिङ गरेर यसरी नै लिएर हिँड्दा खास आजको लागि भनेर सन्जयले बाइक निकालिदिएको हो मेरो त्यही हो अब कल स्टार्ट गरौँ न त है अब साउन्डमा चाहिँ धेरै डिफ्रेन्स पाउन सक्छ कि अब इन रियालिटी चाहिँ धेरै डिफ्रेन्स छ अब यहाँ चाहिँ कस्तो आएर नो है त्यही पनि सुनौँ है त ल कल स्टार्ट कस्तो मजाको छ क्या अहिले अनि आज चाहिँ कहाँ जानु भन्दाखेरि नुवाकोट जाने भने केटाहरूले हाम्रो ब्राजिलियन किड F3 अनि दिनेश 390 होइन नुवाकोट जाऊँ भने एकैछिनको हो सो वाइ नट भनेर गइदिनु लाग्यो अहिले चाहिँ म अनि अब सचिन भाइकोमा जानु लाग्यो मतलब अरू कुरा भनेको रोडमा गरौँला ब्याट्री त्यस्तो धेरै टिक्दैन नि त मेरो त्यही हो प्रब्लम जति जे भने पनि घर अगाडि रेप बन्द भनेको त के निस्किने क्या है हिट छ हिट अहिले त ल अब चाहिँ सिधै ग्यारेजमा भेटौँला है त बाई बाई ल अब हामी यहाँबाट ग्यारेज चल्थ्यौँ ग्यारेजमा भेट्यौँ है ब्याट्री ठिक गर्नु नि त त्यही भएर कस्तो मजा आयो ठिक छ ल अब चाहिँ उता गएर भेटौँ है त हामी सो बेसिकली हामीसँग चाहिँ एउटा 390 अस्तिकै हाम्रो ग्रुप होइन एक ग्यारेजको मेरो भयो अनि त्यहाँ छ हाम्रो ब्राजिलियन किडको बाइक अनि अर्को यो हामी चारजना चाहिँ अनि अर्को कुरा भनेको आज मैले क्यामेरा बोकेको छुइनँ अनि मेरो स्वर पनि सुनिरहनु भयो होला मेरो स्वर नि त्यही रुगा लगाइरह है त्यही पनि आइ एम गोइङ फर द राइड अनि रिबिल्ड सिरिज आउँछ डोन्ट वरी किनकि अझै सकेको छैन बाइक बनाएर अहिले त यसै राइडको लागि भनेर सन्जयले कसरी हुन्छ बाइक निकालिदिएको अब नुवाकोट जाने भने लेट्स होप फर द बेस्ट सब राम्रो होस् होइन नुवाकोट पुगौँ चिल हानौँ बिहानको 9:30 बजे हिँडेको मान्छे अहिले 11:30 भइसक्यो हामी चाहिँ ग्रान्डीमा छौँ होइन अहिले चाहिँ कान्छेकोबाट ग्रान्डी आइपुग्यो बाइक वास गर्न भ्लगमा हेरिसक्यो मेरो भ्लग हेर्दो रहेछ है केटाहरूले ल ल बाबुहरूलाई CBR स्टार्ट गरेर सुनाऊँ न त खै रेप पाउँथ्यौ त बाफ रे लाउड यार अति लाउड सो फाइनली बल्ल राइड सुरु भयो होइन हिँडेको यार 3 घन्टा बेसी भइसक्यो होला अनि बल्ल अब राइड सुरु हाम्रो चाहिँ हामी टोटल कतिवटा बाइक भयो दुईटा 390 एउटा CBR एउटा MB अगुस्टा अनि त्यसपछि एउटा GSR भनेपछि हामी टोटल 5 पिपल है इट विल बी असम आई गेस है हो अहिले बाइकको FI चेन्ज भएपछि यस्तो मिठो साउन्ड देखा पावर पनि त्यस्तै छ यार पेट्रोल छैन बाइकमा कस्तो सफा देखा यार तिम्रो बाइक त ठिक छ तेल पनि हालिदियो अब चाहिँ सिधै यो डाँडा माथि गएपछि बल्ल खिचौँला है त म चाहिँ अब मेरो ब्राजिलियन किड भाइसँग हिँडिरहेको छु अगाडि फर्स्टमा लिड सचिन भाइ F3 मा गरेर त्यसपछि दिनेश सन्जय त्यसपछि हाम्रो ब्राजिलियन किड अनि म है गर्मी त निकै गर्मी हो उता नुवाकोटमा के होला यार गर्मी म त्यही सोचिरहेको छु नि हामी चाहिँ काठमाडौँ अब उडिन लाग्यो है अहिले चाहिँ हामी शिवपुरीकै जङ्गल भन्छ झोर कटिसक्यौँ अब चाहिँ ब्यारेक आउँछ एकैछिनमा त्यसपछि त वी आर इन नुवाकोट भनौँ न सबलाई त्यही हो क्या अरे राइड अकर्डिङ टु यर क्यापेसिटी है नट अकर्डिङ टु यर बाइक पावर ग्रेट पावर्स कम विथ ग्रेट रेस्पोन्सिबिलिटी है त्यो चाहिँ होस् गरौँ अब राइडमा त हल्का कुदाइन्छ रमाइलो गरिन्छ तर राइड रेस्पोन्सिबिलिटी है सन्जय भनेको मात्रै सन्जय आइपुग्यो अगाडि भनेको मात्रै आइहाल्यो नि यस्तो नेकेडको फाइदा पानी है पानीबाट चाहिँ होस् गरौँ है यस्तै बाटो त हो नि रमाउने भनेको यहाँबाट नि कस्तो राम्रो देख्थ्यो यार बिहान आएको भए कति राम्रो देख्छ नि यहाँ खै केटाहरू आउँदैन केटाहरू अगाडि पठाउनु पर्ला जस्तो छ अब कस्तो मजाको छ क्या यहाँबाट मलाई नुवाकोट आउँदाखेरि सबभन्दा फेभरेट स्पट पनि यही लाग्छ क्या एउटा ठाउँ छ म देखाउँछु
यो लाइक त्यो हल्का कुन भन्दा रेनी सिजनतिर यस्तो दामी देख्छ यो सेक्सन बाटो सानो छ त्यही होस् गर्नुपर्छ यहाँ न तपाईँ कस्तो मजाको छ नि बाटो त होइन कस्तो रमाइलो यार बाफ रे बाफ भाइ त के भएको ए ल ल ल हात दुख्यो कान्छीको हात दुख्यो आमै नि त कस्तो राम्रो देख्यो यार भिडियो चाहिँ स्टोरीको लागि ल यो चाहिँ म्याड मसिनमा हेर्ने है त स्टोरी चाहिँ त्यही आउँछ यार रेकर्ड गर्न लाग्दैन है अब जहिले ढलन आइपुग्दो रहेछ भने यार कस्तो स्याड केही छैन रमाइलो भइरह कति रमाइलो लाग्छ अब हल्ला गर्दै हिँड्न कस्तो राम्रो देख्यो यार यहाँ नेपाल इज वन्डरफुल यार हेभेन इज मेड नेपाल इज रियल भन्छ नि कस्तो राम्रो क्या तर ल्यान्डस्केप अति राम्रो अनि काठमाडौँको असर यहाँ पनि छ यार त्यो स्मोकको अब यहाँ यही हो नि त काठमाडौँ र यो त ओ साउ के हो मौत को छू के टक से वापस आ सकता आमा कस्तो बचाएको यार साउले कस्तो दामीसँग बचाएको हाम्रो कुदाउने हो कि के गर्ने हो सचिन भाइलाई कुरौँ अब कता र यहाँबाट हामी ल सन्जय जामजाम कस्तो हो रोड पनि पुरै बम्पी हो त मजा आयो एकैछिन भने स्ट्रेच गर्न पायो नि त अझ रोड त्यस्तो स्मुथ चाहिँ होइन ओए क्या सिलिकको सँग चुइलान्टी बत्तेको आमा सम्झेर उ है त अब मेरो पानी मेरो चाबी उडिहाल्छ क्या But it was awesome. It was really awesome. चाबीले ल्याङ अरे क्या अरूहरूले त्यही हो मजा आयो है मजा आयो नि है देख्छ कि देख्दैन
भयो क्या यार I'm just loving it क्या यार बाइक पुरै ताते एक तानु है त दामी चाहिँ जानु न के हो दिनेश मलाई चाहिँ लास्ट रमाइलो लाग्यो यार भिडियो हेर्दा कस्तो लाग्छ है त्यो पनि भनिदिउँ सञ्जनी खुङ्का राइडर हो नि फर्स्ट हाइवे राइड भयो भनौँ न बेसिकली मेरो बाइकको हो हाई प्रोबेबली यो बाइक पनि हाइवे फर्स्ट टाइम होला सचिनको त झन् फर्स्ट टाइमै हो उसको एफटी त कहिले काहीँ मात्रै निस्किन्छ नि त खास कहाँ गयो त केटाहरू त तर 390 लाई नि मान्नु पर्ने हो है यत्रो बिग बाइक्सहरुसँग एकैछिनमा रेटाएर कहाँ पुगिन्छ नि त 390 एकैछिनमा आइसक्यो हुन्छ है सँगसँगै पुरो त इट अल डिपेन्ड्स अपन द राइडर है राइडर पनि भर पर्छ हैन चाबी मात्रै खस्ने भएर झ्याउ लाग्छ क्या कस्तो कुदायो भाइले ल सन्जय अब सन्जय छट्टायो हाई स्पिड कर्नर सन्जय पुरै यहाँ चाहिँ नराम्रो ठाउँ यहाँ मात्रै होइन अझै माथि पनि नराम्रो छ नि भन्नै पर्दाखेरि र यहाँ रहेछ तिमीहरू कुर्नुपर्छ नि केटाहरूलाई अब यहाँ खाना खाने त्यहाँ चाहिँ गर्मी भए चिसो खाम ल अब खाना खाम भोक लागेको छ है त्यसपछि अनि अहिले चाहिँ भेटौँ है गाह्रो भयो ल बाई बाई ल अब चाहिँ हामीले यहाँ खानासाना खाइयो 2 घन्टा समथिङ त्यस्तै बस्यो रमाइलो भयो आनन्द छ यहाँ गर्मी भएर चाहिँ हामी धेरै बस्यो है सन्जय सही हो ल अब चाहिँ रोडमा भेटौँ है त अब हामीलाई चाहिँ सचिनले खै कहाँ पो लग्ने भनेको थियो त्यही जान लाग्यो हाम्रो ब्राजिलियन किड फेरि ढिला गरिहाल्छ जोस मजा आयो होइन नुवाकोट राइड पनि अझै बाँकी छ सचिनले कहाँ लान्छ भनेको थियो ब्याट्री चाहिँ सेभ गरेर पनि अहिले त ब्याट्री अफ भइसकेको छ फेरि रिचार्ज चाहिँ गरेँ अब लेट्स होप फर द बेस्ट सो फार सो गुड कस्तो राम्रो ल्यान्डस्केप देखायो है अब यस्तो अब काठमाडौँमा देख्न छोडेकै कति भइसक्यो पहिला त अब हामी सानो हुँदा नि ग्राउन्ड त यसरी हुन्थ्यो नि यता नि बत्यो मेरोले फेरि स्वाट्टै तानिदिइहाल्छ ड्याम साइड होइन हो त नि ड्याम हो नि यार हो केटाहरू क्या रिटायरिङ आएको कस्तो मजाको देखायो क्या
कस्तो मजाको ठाउँ रहेछ त यार यता त भ्यू त हेर्नै बिर्सिरा इट लुक्स सो गुड यार यता कस्तो राम्रो क्या पोखराको याद आउने क्या यस्तो चाहिँ यही हो क्या फाइनल स्पट चाहिँ ठिक छ पोखराको याद आउने है त्यो ड्याम साइड हिँड्दा त ल एकैछिन यहीँ बसौँ आनन्दको छ यही छ यार खोला नि कस्तो मजाले देखिरह तर उता दामी देखिरहेको छ देख्नु तर उता घाम छ यता छैन नि त शान्त आनन्द दामी ल यहाँ नि बवाल देखाएको छ यार केटाहरू लुक्स नाइस बाइक चाहिँ फोहोर छ सबैको अहिले ल एकैछिन बसौँ चिलमा बसौँ त्यस पछाडि काठमाडौँतिर फर्किनुपर्छ घरतिर है त One eternity later. जस हाम्रो सचिन भाइ F3 वाला भाइलाई यतातिरको स्पट पनि मजाको थाहा रहेछ यार अनि अब हाम्रो 600 समथिङ त भइसक्यो अब 1000 पुऱ्याउनै चाँडो भन्दा चाँडो 1000 मा केही सरप्राइज पनि लाग्छु म है त उडिहाल्छ क्या यो चाहिँ नुवाकोटको सबभन्दा ठुलो बजार हो है भित्रभन्दा अघि हामी खाना खाएको चाहिँ यता गएर गएको थियो होइन त्यो नि राम्रो ठाउँ थियो म त बोल्नै बिर्सिरा भनेको गोप्रो मात्रै आउनु भएछ र सन्जयलाई चेज हान्नुमा है सन्जय अगाडि जाऊ न कस्तो साउन्ड त्यहाँ भाइले ओहो Hey, Sanjay! Hey, Sanjay! Easy! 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 Sanjay, hey! Hey, Sanjay! भिडियो लामै हुन्छ होला यार खै सन्जय हान्छ केटोले ओए बत्या आगो लागि भएको जस्तो त्यहाँ चाहिँ डेन्जर उडिन्छ यार कस्तो मजा आउने यार सन्जयलाई फेरि चेन्ज हानौँ है है सन्जय 90 सँग हिँडेर रमाइलो हो क्या साउनी डेन्जर चलाउँछ सन्जय नि कस्तो दामी यार ओ माई गॉड ल क्या दामी देखे यार केटाहरूलाई कुरोमा त्यही अब ब्याट्रीले धान्छ कि धान्दैन चाहिँ अब मलाई पनि थाहा छैन सो सकिहाल्यो भने सकिहाल्यो बाटोमा अन द वे त्यही भएर अहिले नै भनिहाल्छु म इफ यु गाइज इन्जोय दिस भिडियो डोन्ट फर्गेट टु गिभ अ लाइक शेयर एन्ड सब्सक्राइब अनि जे भने एउटा कमेन्ट है